अर्को डेरिभेसन के छ भने डिराइभ आइडियल ग्यास इक्वेसन, डिराइभ आइडियल ग्यास इक्वेसन on the basis of kinetic theory of gas, on the basis of kinetic theory of gas, on the basis of kinetic theory of gas. सो हामीले के गर्नुपर्ने छ भने जुन आइडियल ग्यासको इक्वेसन छ नि, आइडियल ग्यासको इक्वेसनको डेरिभेसन गर्नु छ के को बेसिसमा? काइनेटिक थ्योरी अफ ग्यासको बेसिसमा। सो सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने बोयल्स लको हामीले डिराइभ गर्यौं, डेरिभेसन अफ बोयल्स ल। बुझ्यो? यो जुन बोयल्स ल छ नि, बोयल्स ल भनेको के हो र के कन्स्टेन्ट हुन्छ त्यो सबैको बारेमा हामी कुरा गर्छौँ। सो सबभन्दा पहिला के हुन्छ भने यो ग्यासको हिसाबले के हुन्छ, त्यहाँको जुन प्रेसर हुन्छ, प्रेसर इज इक्वल टु 1/3 mn v। अनि अर्को के हुन्छ भने जस्तै सिम्पल तिमीहरूले बुझ न, हाफ mv स्क्वायर हुन्छ। के हुन्छ रे? हाफ mv स्क्वायर हुन्छ। यो m भनेको टोटल भइहाल्यो र यसमा के हुन्छ, धेरै मोलिक्युलहरू हुन्छ। सानो m भएको कतिवटा मोलिक्युल हुन्छ? n वटा मोलिक्युल हुन्छ हैन? त्यही भएर n इन्टु m, जब हाम्रो अब m आउँछ, m को ठाउँमा हामीले के गर्छौँ? nm लेख्छौँ। बुझ्यो? सो यहाँ मैले एकैचोटिमा लेखिरहेको थिएँ, तिमीहरूले यहाँ के हुन्छ, हाफ अनि के छ हाम्रो 1/3, यहाँ 1/3 अनि के छ m v स्क्वायर हुन्छ। हाम्रो नर्मल फर्मुला यो हैन? सो यहाँ हाम्रो के हुन्छ 1/3 अनि m को ठाउँमा के लेख्ने हामीले? nm। सो nm अनि v भनेको यहाँ c हुन्छ। बुझ्यो? c भनेको स्पिड अफ लाइट वाला त्यो वाला। सो c भनेको जेनरली भेलोसिटीलाई डिनोट गर्छ। केलाई डिनोट गर्छ रे? भेलोसिटीलाई डिनोट गर्छ। सो अब के भइहाल्यो हाम्रो c स्क्वायर। ठिक छ? यसैले हामीले के लेख्न सक्छौँ? 1/3 यो को ठाउँमा हामीले के लेख्न सक्छौँ? यो c स्क्वायर। क्लियर छ यहाँसम्म? अझै c को माथि यस्तो जुन हुन्छ नि, यसको अर्थ के भइहाल्यो भने यो रुट मिन स्क्वायर वाला हो। के हो रे? रुट मिन स्क्वायर वाला। क्लियर छ? हामीले यहाँ के गर्न सक्छौँ भने यति भइसकेपछि हामीले c को भ्यालु यहाँ p जुन छ नि, अब c को ल्याउँ। सो 3p/m। ठिक छ? 3p/m भइहाल्यो हाम्रो। c स्क्वायर इज इक्वल टु, अब यसैको ठाउँमा हामीले के लेख्न सक्छौँ भने pv इज इक्वल टु nRT हुन्छ रे। के हुन्छ? pv इज इक्वल टु nRT हुन्छ। याद छ? अरे m भाइ v कहाँ गयो? यो m भाइ v पनि हुन्छ है। यहाँ v मैले लेख्न छोडिदिएँ, छुटेँ। अनि यो जुन v हुन्छ नि, v कहाँ जान्छ? यहाँ जान्छ। pv इज इक्वल टु के हुन्छ? nRT हुन्छ। यदि एउटा मोलको लागि हामीले लियो भने के हुन्छ? pv इज इक्वल टु RT हुन्छ। सो अब जहाँ pv छ त्यसको ठाउँमा हामीले के लेख्न सक्छौँ? RT लेख्न सक्छौँ। सो c स्क्वायर इज इक्वल टु हाम्रो के हुन्छ? 3RT/m पनि हुन सक्छ। के हुन सक्छ रे? 3RT/m हुन सक्छ। क्लियर छ? अनि अर्को के छ भने यसैमा फर अ गिभन मास, फर अ गिभन मास, एउटा कुनै गिभन मासको लागि हाम्रो के हुन्छ? m एन्ड r के हुन्छ रे? कन्स्टेन्ट हुन्छ। एउटा कुनै गिभन मास छ भने यो r भनेको त अलरेडी कन्स्टेन्ट छँदैछ अनि मास के भइहाल्यो? यो पनि कन्स्टेन्ट भइहाल्यो। सो अब जुन जुन कन्स्टेन्ट छ त्यसलाई हामीले हटाउन मिल्छ। के हुन्छ रे? जुन जुन कन्स्टेन्ट छ हामीले हटाउन मिल्छ। सो c स्क्वायर इज इक्वल टु के भइहाल्यो? कन्स्टेन्ट इन्टु t। सो c स्क्वायर इज इक्वल टु तिमीले यहाँ के लेख्न सक्छौ? डाइरेक्टली प्रोपोर्सनल टु t हुन्छ और c इज इक्वल टु रुट अन्डर t हुन्छ। आइदर यो लेख्दा पनि भयो, यो लेख्दा पनि भयो। क्लियर छ? यहाँसम्म क्लियर छ? क्लियर छ। अनि अर्को कुरा के भइहाल्यो भने इक्वेसन, यसलाई हामीले 2 मानिदियो। अर्को जुन हाम्रो फर्स्टमा इक्वेसन थियो नि, यसलाई हामीले इक्वेसन के मानिदियो? 1 मानिदियो। अब 1 र 2 यदि हामीले फ्रम 1 एन्ड 2 गरियो भने युजिङ इक्वेसन 2 इन 1, अब 2 इक्वेसनको भ्यालु हामीले 1 इक्वेसनमा राख्नुपर्ने छ। के छ? 1 इक्वेसनमा राख्नुपर्ने छ भने के हुन्छ? p इज डाइरेक्टली प्रोपोर्सनल टु, माथि के थियो? t अनि तल के थियो हाम्रो? v। बुझ्यो? अनि यो हाम्रो इक्वेसन आयो के?
बुझ्यो? यो त सिम्पली हामीले हेरियो भने त्यति केही हेर्नु पर्दैन। हाम्रो यहाँ के थियो, पिभी इज डाइरेक्टली प्रोपोर्सनल टु टी हो कि होइन? पिभी डाइरेक्टली प्रोपोर्सनल टी छ भने पी इज टी बाई के हुन्छ, भी। यो कति बेला हुन्छ, अनि पी इज इन्भर्सली प्रोपोर्सनल टु भी पनि यो भनेको कति बेला हुन्छ, जब यो टेम्परेचर थियो नि, टेम्परेचर के हुनु पर्यो रे? टेम्परेचर हाम्रो कन्स्टेन्ट हुनु पर्यो। के हुनु पर्यो? टेम्परेचर कन्स्टेन्ट हुनु पर्यो। क्लियर छ? बुझ्यो? सो हामीले यहाँबाट के पायो भने बोइल्स लमा के भन्छ, बोइल्स लले के भन्छ भने एट कन्स्टेन्ट टेम्परेचर के हो रे, कन्स्टेन्ट टेम्परेचरको बेलामा के हुन्छ भन त, एट कन्स्टेन्ट टेम्परेचर पी इज इन्भर्सली प्रोपोर्सनल टु भी। यो हाम्रो बोइल्स लको डेरिभेसन भइहाल्यो। के को डेरिभेसन भइहाल्यो? जुन बोइल्स ल छ नि, बोइल्स लको डेरिभेसन सक्यो। केही पनि थिएन, हाम्रो जुन फर्मुला थियो mn c² बाई के भइहाल्यो हाम्रो यहाँ भी। अनि त्यसपछि हामीले के गरेको, यो 1/3 mn थियो नि, यसको ठाउँमा क्यापिटल M c² बाई भी। अब के हुन्छ भने यो हाम्रो के हुन्छ, यदि कन्स्टेन्ट छ भने पहिला त यहाँबाट हामीले c को मान निकाल्नुपर्छ, c² को मान निकाल्नुपर्छ, एउटा भेल्यु आउँछ। सो c² इक्वल टु हाम्रो के आयो, 3RT बाई M आयो। बुझ्यो? त्योभन्दा माथि के 3PV बाई M थियो, अनि हामीले थाहा छ PV इक्वल टु RT हुन्छ। सो जहाँ PV थियो त्यहाँ अब हामीले RT गरिदिएको हो। बुझ्यो? अनि यदि यो कन्स्टेन्ट हुन्छ भने यो अलरेडी कन्स्टेन्ट छँदैछ, डाइरेक्टली प्रोपोर्सनल टु टी आउँछ। यति कुरा अहिलेसम्म हामीले गरेको हो। बोइल्स लमा त केही कन्फ्युजन छैन नि? ल बोइल्स ल सकेपछि हामी केमा जान्छौँ, अर्को लमा जान्छौँ। बुझ्यो? अर्को के छ अब हाम्रो डेरिभेसन अफ चार्ल्स ल। डेरिभेसन अफ के छ अरे, चार्ल्स ल छैन। चार्ल्स ललाई हामीले डिराइभ गऱ्यो भने के हुन्छ, चार्ल्स लमा के हुन्छ, प्रेसर कन्स्टेन्ट हुन्छ। जस्तै बोइल्स लमा के थियो भने टेम्परेचर कन्स्टेन्ट थियो। सो चार्ल्स लमा के हुन्छ, पीसी बुझ न, पी भनेको भइहाल्यो प्रेसर, सी भनेको कन्स्टेन्ट, सी भनेको चार्ल्स ल। सो यहाँ के हुन्छ, हामीले के थाहा पायो भने यसमा हाम्रो जुन प्रेसर हुन्छ नि, प्रेसर के हुन्छ, कन्स्टेन्ट हुन्छ। प्रेसर छिट्टै भेराइ हुँदैन, यसमा चेन्ज हुँदैन। क्लियर छ? अब यो बेलामा हाम्रो के थियो, पी इक्वल टु 1/3 अनि m बाई भी थियो हो नि। अनि यसैलाई हामीले के गर्थ्यो, n इन्टु m बाई भी। बुझ्यो? र मास बाई भोल्युम इक्वल टु के हुन्छ, हाम्रो डेन्सिटी हुन्छ। के हुन्छ? डेन्सिटी हुन्छ। ठिक छ? सो 1/3 हाफ डी c², यो भइहाल्यो हाम्रो। त्यसपछि अब अर्को के छ भने P इक्वल टु 1/3 डेन्सिटीको ठाउँमा हामीले के लेख्न सक्छौँ, मास बाई भेलोसिटी c²। क्लियर छ? यहाँसम्म त कसैलाई केही कन्फ्युजन छैन नि? अब हामीले लाइक प्रेसर इक्वल टु यति आयो भने भोल्युम इक्वल टु कति आयो, क्रस मल्टिपल गरिदिएको 1/3 m बाई पी, अनि के हुन्छ c²। यो भइहाल्यो हाम्रो इक्वेसन के 4। भोल्युमको भेल्यु यहाँबाट आयो। क्या भोल्युमको भेल्यु यहाँबाट आयो। अब हामीले कुनै एउटा कन्स्टेन्ट मास लियो भने, फर अ गिभन मास, एउटा कुनै कन्स्टेन्ट मास लियो, गिभन मासको लागि यो m के हुन्छ अरे, हाम्रो कन्स्टेन्ट हुन्छ। m यदि कन्स्टेन्ट भइहाल्यो भने अब v इक्वल टु के हुन्छ भन्नु त। यो कन्स्टेन्ट, यो अलरेडी कन्स्टेन्ट छँदैछ प्रेसर यहाँ। सो हाम्रो के भइहाल्यो, अब v इक्वल टु कन्स्टेन्ट इन्टु c²। सो v² डाइरेक्टली प्रोपोर्सनल टु टी के भन्छ c²। बुझ्यो? v² डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ यहाँ रे, c²। यो हामीलाई इक्वेसन थाहा भयो। यसलाई हामीले इक्वेसन के गरिदियो, 5 इक्वेसन बनाइदियो। यहाँसम्म केही दिक्कत छ सुमित? बुझेको छैन भने भन, म एकचोटि अरू भनिदिन्छु। एकचोटि भनिदिनु त्यो अलिक माथिको। हेर, चार्ल्स लमा के हुन्छ भने, चार्ल्स लमा प्रेसर कन्स्टेन्ट हुन्छ। यो बुझ्नको लागि मैले तिमीहरूलाई पीसी भनिदिएँ। पी भनेको प्रेसर, सी भनेको कन्स्टेन्ट, अनि सी भनेकै के हुन्छ भने चार्ल्स ल हुन्छ।
अब यसको नर्मल फर्मुला के छ भने प्रेसर इक्वल टु के हुन्छ 1/3 डीसी स्क्वायर हुन्छ, 1/3 डीसी स्क्वायर हुन्छ। डेन्सिटी इक्वल टु के हुन्छ अरे मास बाई भोल्युम हुन्छ। सो पी इक्वल टु 1/3 मास बाई भोल्युम इन्टु सी स्क्वायर गरेको छ। अब भोल्युमलाई यहाँ ल्याइदिएको छ भने 1/3 एमसी स्क्वायर बाई यहाँ हाम्रो के आइहाल्यो प्रेसर आइहाल्यो। अब यदि के भनिरहेको छ यो त कन्सटेन्ट छँदैछ, न्युमेरिकल भ्यालु कन्सटेन्टै छ। यो यदि कन्सटेन्ट भइहाल्यो भने बाँकी के हुन्छ भी डाइरेक्टली प्रोपोर्सनल टु सी स्क्वायर हुन्छ। यही कुरा अहिलेसम्म गरेछ। क्लियर छ? क्लियर। अब के छ भने युजिङ इक्वेसन 2 अन 5 दुई इक्वेसन र 5 इक्वेसनबाट अब दुई इक्वेसनमा के थियो भने र 5 इक्वेसनमा के थियो भने त्यहाँबाट हामीले यदि घडियो भने दुई इक्वेसनमा हाम्रो त्यो सी स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु टी, 5 नम्बरमा के छ भने सी स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु भी। सो हामीले के लेख्न सक्छौँ भने यो दुई इक्वेसनमा के थियो सी स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु टी, 5 मा के छ सी स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु भी। सो यो दुवै बराबर छ भने यो के हुन्छ टी स्क्वायर टी इज डाइरेक्टली प्रोपोर्सनल टु भी के हुन्छ र यहाँबाट हाम्रो हामीले के भन्न सक्छौँ यहाँ टी डाइरेक्टली प्रोपोर्सनल टु भी। यसलाई इक्वेसन 6 मानिदियो। केही कन्फ्युजन छ? यो भनेको के हो चार्ल्स ल हो, यो भनेको के हो रे चार्ल्स ल हो, बुझ्यो? अनि यसैलाई तिमीले के भन्न सक्छौ प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु टी पनि भन्न सक्छौ। यो पनि के हो चार्ल्स ल नै हो। यहाँसम्म केही दिक्कत छ? यो भनेको चार्ल्स कन्स्टेन्ट भोल्युम ल, बुझ्यो? यो भनेको चार्ल्स कन्स्टेन्ट प्रेसर ल। के दिक्कत छ यहाँसम्म? सो हामीले अहिले बोइल्स ल पढ्यो, चार्ल्स ल पढ्यो। ठिक छ, अब हामी अर्कोतिर जान्छौँ कम्बाइन ग्यास लतिर। ठिक छ, अब यसपछि हाम्रो कम्बाइन ग्यास लको पालो आयो। कम्बाइन ग्यास लमा के हुन्छ भने के भन्छ कम्बाइन्ड ग्यास ल यो हाम्रो एउटा ल हो, त्यो ललाई हामीले के भन्छौँ कम्बाइन्ड ग्यास ल भन्छौँ। ठिक छ, कम्बाइन्ड ग्यास लमा के हुन्छ भने सिम्पली बुझ हाम्रो पी इक्वल टु नर्मल फर्मुला के हुन्छ 1/3 डी सी स्क्वायर हो कि होइन? सो यसैलाई हामीले के गर्यो 1/3 mn बाई भी सी स्क्वायर। ठिक छ, अनि यसैलाई हामीले गर्यो भने पिभी इक्वल टु यता आयो के भइहाल्यो 1/3 mn सी स्क्वायर। क्लियर छ? यो हाम्रो इक्वेसन के थियो 6 थियो है। यो इक्वेसन हाम्रो के छ 6 छ। सो यति हाम्रो भइसक्यो होइन। यति भइसकेपछि अब हामीले सी स्क्वायर इक्वल टु निकाल्यो भने के हुन्छ सी स्क्वायर इक्वल टु निकाल्यो भने पिभी बाई एम के आउँछ अरे पिभी बाई एम अनि कति 3 पिभी बाई एम। के कन्फ्युजन छ र हामीले के थाहा छ पिभी इक्वल टु आरटी हुन्छ। सो 3 आरटी बाई एम, बुझ्यो? 3 आरटी बाई एम यो के हुन्छ अरे 1 मोलको लागि हुन्छ। एन मोलको लागि के हुन्छ एन मोलको लागि पिभी इक्वल टु एनआरटी हुन्छ, बुझ्यो? यो कुरा दिमागमा हुनु पर्यो। अनि त्यसपछि अर्को कुरा हाम्रो के आयो भने यदि हाम्रो मास गिभेन छ भने फर अ गिभेन मास एम इज कन्स्टेन्ट, एम कन्स्टेन्ट छ भने के हुन्छ भने त सी स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ यहाँबाट हाम्रो टी हुन्छ। यसलाई हामीले इक्वेसन कति मानिदियो 7 मानिदियो र इक्वेसन हाम्रो के छ युजिङ इक्वेसन
2 in 1 दुई इक्वेसनलाई हामीले 1 मा युज गर्यो भने त्यसपछि हाम्रो के आउँछ, PV इज डाइरेक्टली प्रोपोर्सनल टु T और PV इज डाइरेक्टली प्रोपोर्सनल टु RT। बुझ्यो? PV इज इक्वल टु RT। यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि यो हो। यो भनेको के हो हाम्रो, युनिभर्सल ग्यास कन्स्टेन्ट। यो 1 मोलको लागि हो। बुझ्यो? n मोलको लागि यहाँ अगाडिमा n थपिदिने, अरू केही पनि गर्नु पर्दैन। सो हामीले अहिले बोइल्स ल, चार्ल्स ल र कम्बाइन्ड ग्यास ल पढ्यो। तीनवटामा केही कन्फ्युजन छ भने सोध। छैन? सो यो इक्वेसन हाम्रो के भन्छ, एउटा डेरिभेसन सक्यो। बुझ्यो? यो डेरिभेसन नम्बर हाम्रो के थियो, 2 डेरिभेसन नम्बर थियो। यो हाम्रो के थियो, 2 नम्बरको थियो। 1 नम्बरको हाम्रो यहाँ छ। अब हामी 3 नम्बरको डेरिभेसन गर्छौँ है। अर्को क्वेसन के छ भने यसैमा, लाइक अघि जुन हामीले बोइल्स ल, चार्ल्स ल पढेको थियो, अनि आइडियल ग्यास इक्वेसन भन्छ निकाल्नको लागि। सो आइडियल ग्यास इक्वेसन हाम्रो फर्स्ट डेरिभेसनमा भइहाल्यो। अनि बोइल्स ल, चार्ल्स लहरू के भन्यो, आज पढाइ भइसक्यो। सो यो कम्बाइन क्वेसन पनि बनिहाल्छ। अर्को क्वेसन तिमीहरूको के हुन्छ भने, कहिले काहीँ सोधिरहेको हुन्छ यो वाला है, कि प्रेसर एक्जर्टेड बाई अ ग्यास। यो क्वेसन कहिले काहीँ सोधिरहेको हुन्छ। ड्राइभ एन एक्सप्रेसन 3 चोटि सोधिसकेको छ है। डिराइभ एन इक्वेसन फर द प्रेसर एक्जर्टेड बाई एन आइडियल ग्यास on the basis of kinetic theory। क्लियर छ? राम्रोसँग हेर त। सो यसमा हामीले के गर्छौँ भने, सबभन्दा पहिला आइडियल ग्यास भनेको के हो, त्यसको प्रोपर्टिजहरू के हो, अलरेडी हामीले 5-6वटा प्रोपर्टिज पढिसकेका छौँ होइन। त्यो हामीले पटक पटक गर्नु पर्दैन, एकचोटि गरिहाल्यो भने त्यही कुरा सबै ठाउँ आउँछ। सो त्यो त भइ नै हाल्यो। अब हामीले के गर्छौँ भने, अब हामीले यसको त्योतिर जान्छौँ, इक्वेसनतिर जान्छौँ है। सो सबभन्दा पहिला के छ भने, हामीले एउटा क्युब लिनुपर्ने हुन्छ। यो हाम्रो के एउटा क्युब हो। बुझ्यो? ठिक छ? यो क्युबको जुन लेन्थ ब्रेथ सबै कुरा के हुन्छ अरे, एल हुन्छ, सेम हुन्छ। बुझ्यो? जति पनि यसको डिस्टेन्स लिएर सबै के हुन्छ, सेम हुन्छ। यो यहाँबाट के भएको छ भने, यतातिर एक्स एक्सिसमा गएको छ, यतातिर वाइ एक्सिसमा गएको छ। क्लियर छ? अनि अर्को कुरा के छ भने, यसमा ध्यान दिनुपर्ने कुरा, यहाँबाट कुनै यदि रे आयो भने त्यो 3वटा एक्सिसमा जान्छ। यहाँ भइहाल्यो हाम्रो UVCW। बुझ्यो? यति कुरा छ हाम्रो। र यसको जुन सर्फेस एरिया छ नि, क्रस सेक्सनल सर्फेस एरिया, त्यो भनेको ए हो। फिगर चाहिँ यो हो हाम्रो। अब हामी यसको डेरिभेसनतिर जान्छौँ। केही बुझेन भने भन है। सबभन्दा पहिला यसमा हामीले के हुन्छ भने, एउटा क्युबिकल बक्स लिन्छौँ। लेट अस कन्सिडर अ क्युबिकल बक्स अफ साइड एल। एउटा क्युबिकल बक्स थियो, त्यसको साइज के थियो अरे, एल थियो होइन।
contains n number of molecules of gas. मुझे सबभन्दा पहिला यसले के गरेको छ भने एउटा कुनै क्युबिकल बक्स लिएको छ जसको साइड के छ एल छ र त्यसमा एन नम्बर अफ मोलिक्युल छ के छ कतिवटा मोलिक्युल छ एन नम्बर अफ मोलिक्युल छ क्लियर छ त्यसपछि के छ भने इच मोलिक्युल के छ सबै मोलिक्युल एक अर्का जस्तै छ इच मोलिक्युल इज आइडेन्टिकल सबै के छ अरे एक अर्काको कपी जस्तै छ इच मोलिक्युल इज आइडेन्टिकल अनि तिनीहरूको मास के छ ह्याभिङ मास एम तिनीहरूको मास के छ एम छ हैन त्यसपछि हामीले भेलोसिटी अफ जुन मोलिक्युल थियो नि लेट सी बी द भेलोसिटी अफ मोलिक्युल एट एनी टाइम अनि अर्को के थियो हाम्रो देन UVW त्यसको कम्पोनेन्टहरू छ के छ भेलोसिटी कम्पोनेन्ट आर द कम्पोनेन्ट अफ भेलोसिटी along OX, OY and OZ respectively अहिलेसम्मको फिगर बुझ्यौ मैले के भने एउटा क्युबिकल बक्स लियो जसको लेन्थ के थियो एल थियो त्यसपछि के छ भने त्यहाँ एन नम्बर अफ मोलिक्युल थियो जसको मास के थियो एम थियो र सबै मोलिक्युल एकअर्कासँग के थियो आइडेन्टिकल थियो अनि अर्को के थियो भने तीनवटा हुन्छ UVW यिनीहरू भनेको लाइक त्यो भेलोसिटी थियो नि अघि त्यो भेलोसिटीको के हो कम्पोनेन्ट हो ठिक छ यो त्यो अघि भएको भेलोसिटीहरूको के हो हाम्रो कम्पोनेन्ट हो ठिक छ अनि त्यसपछि अब अर्को हाम्रो के आयो अर्को कुराहरू अब लेखौँ है त्यसपछि के छ भने लेट अस कन्सिडर मोलिक्युल स्ट्राइकिङ एउटा मोलिक्युल के छ अरे स्ट्राइक भइरहेको छ ठोकिरहेको छ A with momentum mu हेर मोमेन्टम इक्वल टु के हुन्छ मास इन्टु भेलोसिटी सबैको मास के छ m छ त्यही भएर m अनि त्यो एक्सिसमा भेलोसिटी के छ यहाँबाट हेर तिमीहरू यो y एक्सिसमा भेलोसिटी कति छ हाम्रो u छ सो u भइहाल्यो ठिक छ along OX यो OX डाइरेक्सनमा यो 0 हो यो OX along OX अनि अर्को कुरा के हुन्छ यो गरिसकेपछि हाम्रो के हुन्छ भने त यहाँ यति गरिसकेपछि हाम्रो एउटा के हुन्छ भने सी स्क्वायर इक्वल टु यु स्क्वायर प्लस बी स्क्वायर प्लस डब्लु स्क्वायर यो हाम्रो इक्वेसन 1 हो र यसपछि हामीले गर्यो भने रिबाउन्ड पनि हुन्छ एन्ड along X and rebound with same momentum as the collision is perfectly elastic ठिक छ अनि त्यसपछि के हुन्छ भने momentum before collision momentum after collision so momentum before collision momentum after collision आफ्टर कोलिजन भइसकेपछि के हुन्छ भने त यसको हाम्रो माइनसमा जान्छ यता जान्छ यताबाट फेरि फर्केर आउँछ माइनस MU क्लियर छ अनि त्यसपछि अब हाम्रो के छ भने यसको चेन्जको कुरा गर्यो भने यसको टोटल चेन्जको कुरा गर्यो भने के हुन्छ
एम यू माइनस एम यू प्लस माइनस माइनस प्लस एम यू 2 mu यो के भइहाल्यो हाम्रो मोमेन्टम जो के भइहाल्यो भने फाइनल मोमेन्टम भइहाल्यो बुझ्यो यो छोड्नुभन्दा अगाडिको मोमेन्टम के भइहाल्यो हाम्रो फाइनल मोमेन्टम भइहाल्यो दिक्कत छ अनि त्यसपछि अब हामीले के थाहा छ भने फोर्स अन सर्फेस ए फोर्स अन सर्फेस ए इक्वल टु के हुन्छ एम यु स्क्वायर बाई एल यसैले हामीले के गर्न सक्छौँ अब प्रेसरको कुरा गऱ्यो भने प्रेसर इक्वल टु के हुन्छ एरिया इक्वल टु फोर्स बाई ए यसो फोर्स इक्वल टु हाम्रो के छ इक्सेलेरेसनमा मासले गुणा गरिदिने यो जुन छ नि त्यसमा हामीले के गरिदिने मासले मात्र गुणा गरिदिने सो एम यु स्क्वायर बाई के हुन्छ हाम्रो भने त एल यु एल छ र त अर्को के हुन्छ एरियाको एल स्क्वायर हुन्छ त्यो एल क्यु भइहाल्यो के भइहाल्यो एल क्यु यो भनेको इक्वेसन 2 भइहाल्यो ठिक छ यो अलिकति कन्फ्युजिङ जस्तो छ केही भएन क्लियर छ नि सुमित यहाँसम्म हेलो हाँ क्लियर छ त्यसपछि अर्को हाम्रो के आयो भने कि जुन अर्को हाम्रो आयो कि इक्वेसन 2 जुन हामीले लियो नि यो जुन इक्वेसन 2 छ इक्वेसन 2 ले के गर्छ भने लाइक सिम्पली दिने भनेको प्रेसर दिन्छ के दिन्छ अरे प्रेसर दिन्छ हैन अर्को अब के छ भने सिन्स एभ्री मोलिक्युल आर डिफरेंट एंड देयर कंपोनेंट र उनीहरूको कम्पोनेन्ट के हुन्छ एन्ड आर एन्ड देयर कम्पोनेन्ट उनीहरूको कम्पोनेन्ट के हुन्छ इन द डाइरेक्सन ओएक्स अल्सो डिफरेन्ट उनीहरूको सबै कुरा के हुन्छ डिफरेन्ट हुन्छ लेट u1 and u2 u1 u2 dot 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 u and b the velocity along ox direction then total pressure at phase 1 टोटल प्रेसर भनेको कति हुन्छ भने त यसको टोटल प्रेसर P इक्वल टु के हुन्छ हाम्रो एम यु बाई एल क्यू हुन्छ प्लस एम यु टू के स्क्वायर यो के हाम्रो प्रेसरको कुरा गर्दाखेरि त्यहाँको मतलब जुन हाम्रो अघिवाला मोमेन्टमबाट निस्केको थियो नि एम यु स्क्वायर बाई एल स्क्वायर सो यो भइहाल्यो हाम्रो अर्को यहाँ के हुन्छ हाम्रो यसैलाई यदि हामीले गर्यो भने के हुन्छ यम यो एल क्यू भइहाल्यो अनि त्यसपछि के हुन्छ डट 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 एम यु एन को स्क्वायर बाई एल क्यू यो इक्वेसन के भइहाल्यो यसैबाट हामीले गर्यो भने कमन के हुन्छ एम सबैमा कमन छ र अर्को के छ भने एल सधैँमा सरी यो के हुन्छ एल क्यू सधैँमा कमन छ सो अब यति हामीले गर्यो भने के हुन्छ u1 स्क्वायर प्लस u2 स्क्वायर प्लस u3 स्क्वायर ठिक छ यति हुन्छ यो इक्वेसन भनेको 3 भइहाल्यो बुझ्यो अनि त्यसपछि के छ भने इफ u स्क्वायर डैश इज denoted है denoted mean velocity of u1 स्क्वायर u2 स्क्वायर
डट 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 UN स्क्वायर। सो U स्क्वायर इक्वल टू के हुन्छ U1 स्क्वायर प्लस U2 स्क्वायर प्लस डट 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 UN स्क्वायर बाई के भइहाल्यो हाम्रो नेचुरल n। ठिक छ। सो यहाँबाट यदि हामीले गऱ्यो भने के हुन्छ n इन्टु U स्क्वायर इक्वल टू U1 स्क्वायर प्लस U2 स्क्वायर प्लस डट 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 UN स्क्वायर। क्लियर छ? यति आउँछ हाम्रो होइन। अब यति आइसक्यो भने युजिङ इक्वेसन के गरेर हामीले यसलाई हामीले अब इक्वेसन 4 बनाइदियौँ। ठिक छ। र त्यसपछि के गर्यो युजिङ इक्वेसन 4 हामीले के गर्यो त्यति गरिसकेपछि यहाँसम्म पहिला केही कन्फ्युजन छ हेर त यहाँ सुमित हेर त बुझेछौ कि नै? बुझेछु। ल फेरि कनेक्ट गर्ने एकचोटि। यो